विशेषमा स्वागत छ म रमेश बजगाई। कैलालीको टिकापुर घटना अहिलेसम्म पनि गर्भैमै छ। दोषीहरूलाई कारवाही गर्ने बताइएको छ, यद्यपि दोषी र निर्दोषीको प्रमाण अहिलेसम्म यो देशको सरकारले दिएको छैन। चारवटा प्रधानमन्त्री फेरिए, तर टिकापुर घटनाका दोषी को हुन् भन्ने कुरा अहिलेसम्म बाहिर आएको छैन। आज हामी टिकापुर घटनासँगै जोडिएको पेरिफेरी प्रहरीले मुख्य योजनाकार भनिरहेका टिकापुर घटनाका आरोपित रेशमलाल चौधरीसँग कुराकानी गर्दैछौँ र अहिलेको प्रदेश सभा र प्रतिनिधि सभामा उहाँले आफ्नो उम्मेदवारी दिनुभएको छ। कैलाली क्षेत्र नम्बर एकबाट राजपाटबाट प्रतिनिधि सभाको उम्मेदवारको रूपमा उहाँले उम्मेदवारी दिइरहँदा एजेन्डा के हुन्, के साँच्चै जनताले मत दिएर विजय गराउँछन्, आज हामी यसै विषयमा कुराकानी गर्छौँ। यहाँलाई स्वागत छ। धन्यवाद। घटनाको टुङ्गो नलाग्दै उम्मेदवारी दिनुभयो होइन? अब यो हाम्रा लागि अत्यन्त महत्त्वपूर्णको घडी हो। टिकापुरमा राजनैतिक घटना भयो, एक किसिमको त्यस घटनाबाट केही व्यक्तिहरूले मृत्युवरण गर्न पुगे तर छानबिन भएन। सरकारले निष्पक्ष छानबिन गर्न सक्नु पर्दथ्यो, को दोषी र को निर्दोषी प्रमाणित गर्न सक्नु पर्दथ्यो, यद्यपि त्यो भएन। प्रधानमन्त्री स्वर्गीय सुशील कोइरालाजीले वचनबद्धता व्यक्त गर्नुभएको थियो टिकापुरमा कि हामी यो घटनालाई राजनीतिक घटनामा रूपान्तरण गर्छौँ र घटनाको निष्पक्ष छानबिन गर्छौँ, त्यो पनि भएन। त्यसपछि प्रधानमन्त्री पुष्पकमल दाहाल नेकपा माओवादीको हुनुभयो, त्यो पनि भएन। केपी ओलीजी हुनुभयो, त्यो पनि छानबिन भएन। अहिले प्रधानमन्त्री शेरबहादुर देउवाजी हुनुहुन्छ, पनि छानबिन भएन। अब हाम्रा लागि विकल्प के? जुन देशमा घटेको राजनीतिक घटना को छानबिन चार चारजना प्रधानमन्त्रीले गर्न सक्दैनन्, अनि त्यसपछि हामीलाई लाग्यो, मलाई लाग्यो कि हामी अब हामी जनता समक्ष जानुपर्छ र जनमतबाट सत्य तथ्य निष्पक्ष छानबिन गराउनु पर्दछ। र जनमतको वास्तविक माग के हो? टिकापुरको घटना त घट्यो, तर त्यो घटनामा आइरहेका जुलुस नारा लगाउने व्यक्तिहरूको मुख्य माग मुद्दा के थियो? उनीहरूको माग मुद्दालाई सम्बोधन किन गरिएन? उनीहरूको माग मुद्दालाई किन चाहिँ छानबिन गरिएन, किन सुनवाई गरिएन? हो, टिकापुर घटना पछाडि माग मुद्दा सेलाएर त गयो, तर यस पछाडि पनि हामीले अपेक्षा गरेका थियौँ कि मुलुकको शासन पद्धति परिवर्तन भएर त्यो घटनाको छानबिन हुनुपर्दथ्यो, तर त्यसो भएन। र यसो गर्दा गर्दै स्थानीय निकायको निर्वाचन गयो र अहिले आएर प्रतिनिधि सभा र प्रदेश सभाको चुनाव भइरहेको छ। हामीले चाह्यौँ यसैबाट अब हामी जनमत लिनुपर्दछ र जनताले भन्नेछन् को दोषी को निर्दोषी। त्यही भएर हामी जेलमा रहनुभएका मेरा मित्र लक्ष्मण चौधरी लगायत 25 जना र मैले हामीले उम्मेदवारी दिने घोषणा गऱ्यौँ। अब यसको फैसला जनमतले नै हुन्छ। जस्तो अब कानुनी हिसाबमा सफाई नपाइकन तपाईँ चाहिँ जनताको अदालतमा गएँ भन्नुभएको छ, कानुनले सफाई नदिएर जनताको अदालतले तपाईँलाई सफाई दिन्छ भन्ने आशले उम्मेदवारी दिनुभएको हो? हो, अहिलेसम्म हाम्रो सुनवाई भएन, छानफिन भएन, फैसला भएन, मुद्दालाई पूर्वपक्षमा राखियो र टेबलमै फाइल अड्काएर राखियो। अब जाने कहाँ, विकल्प के? हाम्रो सुनवाई कसले गर्ने, हामीलाई कसले सुन्ने? सुन्ने बाटाका लागि हामीले जनमत खडा गर्नुपर्छ ताकि सम्पूर्ण नेपालमा पनि धेरै विद्वानहरू छन्, विद्वत वर्ग छ, तिनले बुझ्नेछन् ए टिकापुरका वास्तविक मान्छेहरू, वास्तविक जनताहरूको माग त अर्कै रहेछ, यिनको यति धेरै जनताको माग र मुद्दा सुनवाई किन हुँदैन? यिनले कलम चलाउनेछन्, लेख्नेछन्, संसार बोल्नेछ, संसारले पनि टिकापुरको चुनावलाई नियालेर हेर। जनताको नजरमा टिकापुरको मुख्य योजनाकार मान्छेलाई भोट दिन्छन् भन्ने विश्वास कसरी भयो खास? यो त लगाइएको अभियोग हो, आरोप जुनसुकै शासकले लगाउन सक्छ। सरकारको दृष्टिकोणमा त तपाईँ अभि टिकापुर घटनाको मुख्य योजनाकार हो। सरकारको
हिजो सरकारको दृष्टिकोणमै गङ्गालालहरू शहीद भए, लखन थापाहरू शहीद भए, हिजो सरकारकै नजरमा परेर थुप्रै मान्छेहरूले शहादत प्राप्त गरे, हिजो सरकारले देखेर सरकारले बिना दोष बिना प्रमाण राजनीतिक युद्धमा आएका राजनीतिक माग र मुद्दा लिएर आएका मान्छेहरूलाई 2046 सालमा मारियो, प्रजातन्त्रका नाममा मारियो होइन, अस्ति गणतन्त्र ल्याउँदाखेरि मान्छेलाई मारियो होइन, अहिले अधिकार मागिरहँदा मान्छेलाई मारिरहेको छ होइन, हो यो कुराको छानबिन हुनुपर्दछ, जनताको माग मुद्दा के हो सम्बोधन हुनुपर्दछ, हो त्यही सम्बोधन होला भनेर त हामी जनमत लिनको लागि आएको छौँ। तर टिकापुरमा घटना पश्चात जुन एउटा उपजेको एउटा मनोभाव छ त्यो नहटिकन चुनाव जितिन्छ भन्ने विश्वास छ तपाईँ? अरे हेर्नुहोस् न फैसला हेर्नुहोस्, जनअदालतको फैसला हेर्नु होला, जनमत हेर्नु होला, जितिन्छ कि जितिन्न, कस्तो मतले जितिन्छ त्यो जनताले फैसला गर्छन्। यति सजिलै भनिहाल्नु हुँदैन, आरोप लगाएर मान्छेलाई खेद्न पाइन्छ, जथाभावी जे पायो त्यही गर्न पाइन्छ, यो देशको कानुन आफ्नो मुठीमा छ भन्दैमा मान्छेलाई लखेट्न पाइन्छ, घरबास उठीबास बनाउनु पाइन्छ। मेरो रेडियो जलेको छ, फुलबारी एफएम जनताको होइन, मेरो व्यक्तिगत सम्पत्ति हो, पेवा हो, फुलबारी रिसोर्ट जलाइयो, मेरा घर जलाइए, गाडी जलाइए, लत्ता कपडा जलाइए, सब जलाइए, सब खरानी बनाइयो, म लगायत 88 थारू परिवारको घर जल्यो, खरानीमा परिणत भयो, त्यही हो न्याय। सरकारले कर्फ्यू लगाएको थियो, कर्फ्यूका बावजुद सरकारले निषेधाज्ञा कर्फ्यू जारी गर्दा गर्दै र सरकारले चाहिँ जो सरकारले कर्फ्यू लगाएपछि जनताको जीवधनको सुरक्षा गर्ने काम कर्तव्य सरकारको हो, यद्यपि कर्फ्यूका बावजुद हाम्रा घरमा आगो लागे, अनि हामीलाई कोही बर्दियामा कोही दाङमा भएका साथीहरूलाई झुटो मुद्दा लगाइयो छ प्रमाण। आज एउटा कुरा बताउनुहोस् त्यसो भए, आन्दोलनको नायकको हुनुहास, आन्दोलनको नायक तपाईँ? आफू म निर्दोष छु, हरेक अन्तर्वार्तामा के भन्नुहुन्छ भने म निर्दोष छु, सरकारले निर्दोषताको प्रमाणपत्र मलाई दिनुपर्छ, तर यो सरकारले दिन सकिराखेको छैन, टिकापुर घटनाको छानबिन अहिले सत्य तथ्य भएको छैन, यो जनतामा छर्लङ्ग छ, टिकापुर घटनाको दोषीको आन्दोलनका नायक भनेकै जनता हुन्, जनता भत्ता लिएर चाहिँ जनमत भत्ता लिएर नारा लगाउन गएका होइनन्, जनता पैसा लिएर नारा लगाउन गएका होइनन्, जनता पैसा लिएर जुलुसमा गएका होइनन्, जनता आफ्ना हक र अधिकार माग्नका निमित्त जिन्दाबाद र मुर्दाबाद भन्दै गएका हुन्। त्यस कारणले हरेक जनता नायके हुन्, हरेक जनता आन्दोलनका नायके हुन्। म दोषी नदोषी भन्ने त मेरो देशको कानुनले छुट्याउन सक्नु पर्थ्यो, म दोषी निर्दोषी भन्ने त मेरो देशको कानुनले मलाई अभियोग लगाउन सक्नु पर्दथ्यो। आखिर एउटा राजनैतिक मुद्दालाई अढाई वर्षसम्म फाइल बन्द गरेर राख्न पाइन्छ रमेशजी? तपाईँ भनिदिनुहोस् न, तपाईँ पत्रकार मान्छे होइन, भन्नुहोस् तपाईँ अढाई वर्षसम्म कसैलाई पूर्वपक्षको लागि जेलमा राख्न पाइन्छ, तुन्न पाइन्छ? यही हो नागरिक कानुन, यही हो नागरिक अधिकार। सरकारले क्षतिपूर्ति त दियो? क्षतिपूर्ति सरकारले स्वीकार गरेर दियो, सरकारले क्षतिपूर्ति होइन, तपाईँले माफ गर्नु पर्थ्यो नि त, क्षतिपूर्ति भन्दा मेरो मुद्दाको फैसला पहिला गर्नुहोस् भनेर किन भन्न सक्नु भएन? मैले तपाईँको यो 5,000 कोट जलाएर तपाईँलाई 5 रुपियाँ दिएर पठाउनु भनेको के क्षतिपूर्ति हो? तपाईँले मेरो घरबार लत्ता कपडा मेरा श्रीमतीका मङ्गलसूत्र मैले लेखेका ऐतिहासिक दस्तावेज मैले सङ्कलन गरेका सम्पूर्ण थारूहरूका छालाका पुस्तक इतिहास वर्तमान सब जलाइदिने अनि अलिकति राहत प्रदान गरेर क्षतिपूर्ति भन्ने यस्तो कहीँ हुन्छ? त्यो छानबिन समितिले जे पठायो त्यो दियो नि सरकारले, त्यहाँ त तपाईँहरूको मान्छे पनि थिए छानबिन समितिमा, जो क्षतिपूर्ति कति क्षति भयो भन्ने कुरा आकलन गर्ने लेख्ने मान्छे त अरू थिए नि, तपाईँहरूको मान्छे थिएन? तपाईँ एउटा कुरा के बुझ्नुहोस् भने सरकारले क्षतिपूर्ति दिएपछि सरकार एक कदम पछाडि हटेको हो, सरकारले क्षतिपूर्ति दिएपछि यिनीहरू निर्दोष हुन् भन्ने कुराको एउटा सर्टिफिकेट दिएको हो, बाँकी स्टेपका कुरा हुन्, हेर्दै जानुहोस् भोलि सरकारले निर्दोषताको प्रमाणपत्र हामीलाई दिनै पर्छ। जुन हिसाबमा तपाईँ पहिला टिकापुरमा निर्दोष हुनुहुन्थ्यो र कतिपय सञ्चार माध्यम चलाउनु भयो, त्योसँग समाजसँग भिड्नुभयो, तर आज त्यही समाजले तपाईँलाई दोषी किन देखिरहेको छ? कुन समाजले दोषी देखिरहेको छ? टिकापुरको समाज कसले देखिरहेको छ? सामाजिक सञ्जालमा हेर्नुहोस् न, कुन सामाजिक सञ्जाल? सामाजिक सञ्जाल चलाउने मान्छेको हैसियत के, कसले चलाइरहेको छ सामाजिक सञ्जाल? एउटा ट्याब्लेट खाएर टिकापुरको पार्कभित्र जङ्गलमा गएर फेसबुकमा अपलोड गरेर चाहिँ पोस्ट गर्दैमा सामाजिक सञ्जाल हुन्छ? सामाजिक सञ्जाल चलाउने हाम्रो 60 बाबुआमालाई आउँछ? सामाजिक सञ्जाल चलाउन त्यो 40-45 वर्षका खेती किसानी गर्नेलाई आउँछ? सामाजिक सञ्जाल चलाउन त्यहाँका खोका पसलमा व्यापार गर्नेलाई आउँछ? सामाजिक सञ्जाल कसले चलाउँछ? सामाजिक सञ्जालमा चलाइएका 2-400 जनताका न्यायाधीश हुन्? यो देशको कानुन तिनको हातमा छ? अरे वाह, सोध्नुहोस् जनतालाई, सोध्नुहोस् जनमतलाई, सोध्नुहोस्, अब केही दिनपछि परिणाम थाहा पाउनुहुन्छ। राम्रा मान्छेले पनि चलाउँछन् राम्रा सञ्जाल, राम्रा सबै नराम्रा मान्छेले चलाउँछन् भन्ने छ। राम्रा मान्छेले हत्यारा कहिले भन्छन्?
राम्रा मान्छेले कहिले अर्कालाई गलत कुरा गर्छन्, राम्रा मान्छेले कहिले कसैलाई अनादर गर्छन्, देख्नु भएको छ? कुनै कुन चाहिँ राम्रो मान्छेले टिकापुरको चाहिँ यो हत्याकाण्ड हो, कुन चाहिँ राम्रो मान्छेले टिकापुरमा चाहिँ ठारूहरू दोषी छन्, हत्यारा हुन् भनेको छ, भनिदिनुहोस्, एउटा उदाहरण देखाउनुहोस्। कानुनको नजरमा तपाईँ दोषी हो, आरोप लगाइन्छ, यसकारण हामी अन्तर्वार्ता पनि यो गोप्य ठाउँमा लाँदैछौँ। बजगाईजी एक समयमा यो देशको गणतन्त्रका नायक, एक समयमा यो देशको केही महिना पहिलेको प्रधानमन्त्री पनि, प्रधानमन्त्रीको पनि टाउको मूल्य तोकिएको थियो। आज तिनै प्रधानमन्त्रीलाई मञ्चमा उभ्याएर टाउकोका मूल्य तोक्नेहरूले ससम्मान प्रधानमन्त्रीको पद दिन्छन् र भन्छन् तपाईँ गणतन्त्रको नायकी हो। केही समयका लागि अप्ठ्यारो पर्छ, यति सजिलो हुँदैन। राणा शासकले आफ्ना विरासत त्यसै सुम्पिएनन्। पञ्चायती व्यवस्थामा पनि लाखौँ मान्छेहरू थिए, एउटा एउटा पञ्चायतका प्रधान पञ्चहरू थिए, कहाँ गए ती? वडा अध्यक्षहरू थिए, कहाँ गए ती? सब परिवर्तनले यिनलाई पाखा लगाउँछ बजगाईजी। जनताले परिवर्तन चाहेका छन्, परिवर्तनमा जनअधिकार चाहेका छन् र जनअधिकार स्थापित गराउनका निमित्त दुई चारवटा आँधी हुरी चलिरहन्छ। आँधी हुरीबाट जोगिएको रुख एकदम शक्तिशाल भएर उभिन्छ, तिनै नै वास्तविक धरोहर र खम्बा हुन्। अब थारू आन्दोलन पश्चात केहीले सत्ता पाए, केहीले मन्त्री पाए, केही भूमिगत जीवन बिताउँदैछन्, यो न्याय र अन्याय भयो भन्ने लागेको छैन मनमा? थारू आन्दोलन पश्चात सत्तामा जानेहरू लोभी हुन्, पापी हुन्, जसले उनीहरूको उचित खुलासा, उनीहरूको टिका टिप्पणी, आलोचना र जनता माझमा किन नङ्ग्याउन सक्नु भएन? किन तपाईँ भूमिगत बस्नुभयो, किन जोडिएका मान्छे सरकारमा गए? जनताले नङ्ग्याएर त अहिले अर्को पार्टीमा समाहित हुनु पर्यो। जनताले उनलाई साथ दिएको भए आफ्नो पार्टी छोडेरकै अन्त जान्छन्? आफ्नो घर छोडेर कुनै मान्छे बाहिर जान्छ? जब उसलाई आफ्नो छिमेकीले समर्थन गर्दैनन्, आफ्नो छिमेकीले बचाउँदैनन्, तब मात्रै मान्छे घर छोडेर आफ्नो दैलो बन्द गरेर अन्त लाग्छ। जनताले न्यायोचित सजाय दिए, स्थानीय निर्वाचनमा उनलाई देखाइदिए, अब हुने निर्वाचनमा हाम्रो केही चल्नेवाला छैन भनेपछि हात जोड्दै भिख माग्दै अरू कहाँ पुगे? तपाईँ खै त जनताले रगत र पसिना बगाएर जिन्दाबाद र मुर्दाबादको नारा लगाउँदै आफू बलिदानी भएर आफ्ना सम्पत्तिमा आगो लगाएर तिनलाई हामीले सांसद बनाएका होइनौँ? तिनलाई हामीले माननीय बनाएका होइनौँ? तिनलाई हामीले मन्त्री बनाएका होइनौँ? तिनले क्या बोले? कुन दिन बोले सदनमा? कहाँ बोल्यो मन्त्री परिषदको निर्णयमा? केही पनि बोलेनन्। नबोलेपछि जनताले सो त सजाय दिए, अब तिमीहरूको खैरियत छैन भने, साँच्चीकै खैरियत छैन, हैसियत छैन, अहिले मुसो भनेर गाउँ पस्या छ। यसभन्दा पहिलाका अन्तर्वार्तामा पनि तपाईँले मसँग थुप्रै प्रमाण छ, म यो घटनामा दोषी छैन र आन्दोलनको एजेन्डा जसले चलाए त्यो बाहिर थिए, काठमाडौँ बसेका थिए र उनीहरू अहिले सत्तामा छन् भन्ने कुरा सिधै तपाईँले रामजन्म चौधरीमाथि आक्रमण गर्नुभएको थियो। मैले रामजन्मको नाम त किटानी गरिनँ। अहिले यो परिस्थितिमा आउँदाखेरि किन खुलासा गर्नुहुन्न तपाईँ? म रामजन्मको नाम किटानी गरेका थिएन, मैले व्यक्तिगत नाम किटानी पनि गरेको छैन, तर सरकारको सुरक्षा निकायलाई राम्रोसँग थाहा छ। यो सरकारमा को छ? सरकारमा त रामजन्म चौधरीहरू छन्। अनि सरकारका सुरक्षा निकायलाई, सरकारको गुप्तचर यन्त्रलाई थाहा छ भन्दैछु त म। को हुन्, क्या हुन् त्यति थाहा छैन भने के भन्सारमा पैसा उठाउनलाई पुलिस बनिया हुन्? भन्सारमा चाहिँ नि जो 2000-4000 सामान आउँछ भनेर सुरक्षा निकाय बस्या हुन्, तिनलाई सबै थाहा छ। उनले आफ्नो रिपोर्टमा दिएका होलान्, आफ्नो उसमा भनेका होलान्। बाँकी रामजनमलाई मैले किन आरोप लाउने? रामजनमजी आफ्नो एउटा राजनीतिक दलको एउटा साधारण अहिले कङ्ग्रेसमा जाँदा तपाईँलाई खुसी छ कि दुःखी हुनुहुन्छ खास? किनभने हिजो त सँगै सहकारी गर्नुभयो, आन्दोलनको मोर्चामा एउटैमा हुनुहुन्थ्यो। त्यो उहाँको व्यक्तिगत निर्णय हो, रामजनमजीको व्यक्तिगत स्वतन्त्रता छ। उहाँले 10 पार्टी परिवर्तन गर्ने, 15 पार्टी परिवर्तन गर्ने, उहाँले के गर्ने, आफू कसरी बस्ने, सामाजिक प्रतिष्ठामा आफू कसरी स्थापित हुने, त्यो उहाँको नितान्त व्यक्तिगत निजी कुरा हो। पार्टीको कुरा गरौँ न, विजय कुमार गच्छेदारहरू कङ्ग्रेसमा गए, ठिक कि बेठिक? मैले कसरी भन्न मिल्छ? गच्छेदार कङ्ग्रेसमा गए, रामजनमजी कङ्ग्रेसमा गए, यति मात्रै भन्न सक्छु, जनतालाई दुःखी बनाएर गए। स्थानीय निर्वाचनमा चुनाव जितेका वडा अध्यक्षहरू अलपत्र छन्, अहिले जनप्रतिनिधिहरू अलपत्र छन्। हिजो त्यही स्थानीय निर्वाचनमा काङ्ग्रेसलाई बेसरी गाली गरे, यही काङ्ग्रेस एमाले गर्दा हाम्रो यस्तो हविगत बनायो भने आज ती जनता काङ्ग्रेसमा कसरी जान्छन्? जानै चाहन्नन्। उनीहरू प्रतीक्षा गरिराखेका छन् कि परिवर्तनका वाहक र सम्भागको नेतृत्व खोजिराखेका छन्। यसका निमित्त हामी एकदम आधार स्तम्भ भएर खडा भइसकेका छौँ। त्यसकारणले जनताले हामीलाई विश्वास गरिराखेका छन्। हामी अधिकारविहीन भएर फर्किन्नौँ रमेशजी, अधिकार लिएरै फर्किन्छौँ। हामी भौगोलिक सांस्कृतिक पहिचानसहितको संहिताको मूल मुद्दा बनाएर लिन्छौँ। हामीले कसैले कसैलाई आरोप लाउनु? तपाईँलाई राम्रोसँग थाहा छ नि म कलाकार हो। मैले देउडा गाइनँ, मैले राष्ट्रिय गीत गाइनँ, मैले देउसी भैलोको गीत गाइनँ, मैले गाईजात्राको गीत गाइनँ, मैले दलितको गीत गाइनँ, मैले थारूको गीत गाइनँ, मैले भजन गाइनँ, सबै चिज त गाएँ त म।
यो देशमा कुनै चिज बाँकी छैन जहाँ मैले सेवा नगरेको हुँ, त्यो सेवाभाव के हो, कि हामी नेपाली हौँ भन्ने कुराको प्रतिबद्धता होइन, अनि यसभित्र पनि हाम्रो एउटा संस्कृति छ, त्यो संस्कृतिको एउटा छुट्टै आकार छ, छुट्टै परिचय छ। अहिले हेर्नुहोस् क्या मजा, तपाईँलाई म एउटा उदाहरण दिन्छु, तपाईँको लम्कीमा महोत्सव हुन्छ होइन, टिकापुरमा महोत्सव हुन्छ होइन, धनगढीमा महोत्सव हुन्छ होइन, अनि धनगढी र टिकापुरको महोत्सवमा, लम्कीको महोत्सवमा चट्ट चेने जो त्यो धोती र चेने जो गुन्यो चोलो लगाएका लेहेङ्गा लगाएका थरुनीहरूलाई के अरे जुलुसमा लगाउनै पर्ने, तपाईँको थारू गाउँ बनाउनै पर्ने, थारू गाउँको मेन खामोमा सुँगुर बान्नै पर्ने, अनि थारू गाउँमा चाहिँ थारू नाच नाच्नै पर्ने, त्यो बेला चाहिँ हाम्रो थारूहरूको पहिचान हो भन्ने। अहिले चाहिँ नि अधिकार दिँदाखेरि हाम्रो पहिचान अलिकति त बचाइदेऊ न, पहिचानसहितको अलिकति हाम्रो संस्कृति पनि फुलाइदेऊ न भन्दाखेरि है तिमीहरू नेपाली होइनौ भन्ने, तिमीहरूको परिचय छैन भने सबै नेपाली हौ भन्ने, हामी सबै नेपाली नै हौँ। तर संस्कृति फरक फरक छ, सांस्कृतिक संरचना हुनुपर्दछ। हामीले खप्तड संस्कृतिको प्रशंसा गरेका छौँ, म देउडा गाउँछु त्यो खप्तड संस्कृति होइन, त्यो मैले गाएका देउडाहरूले चाहिँ खप्तड संस्कृतिको सम्मान होइन, त्यसलाई पनि बचाउनुपर्छ, यसलाई पनि बचाउनुपर्छ, आउँ सबैजना मिलेर बचाउँ भन्दाखेरि तेरो संस्कृति उता छ। तपाईँ एउटा कुरा जस्तो तपाईँले भन्नुभयो, केही थारू नेताहरू जेलमा छन्, अहिले पनि उनीहरू जेल जीवन बिताइरहेका छन्, अनि तपाईँ बाहिर किन बस्नु भएको छ, जेलमै बसेर बस्न सक्नुहुन्न, किन जेलबाटै लडाइँ लड्न सक्नु, किन जेलमा जाने, म मैले क्या गरेको छु जेलमा जाने, म निर्दोष छु, मलाई निर्दोषताको सर्टिफिकेट सरकारले यही बाहिर बसेर दिनुपर्छ, जेलमा बसेका सम्पूर्ण साथीहरूको क्षतिपूर्ति दिनुपर्छ। मान्छेले अढाई वर्षसम्म जेलमा सडाउने, ढाई वर्षसम्म लक्ष्मणजीले कत्रो प्रगति गर्नुहुन्थ्यो, लाहुरामजीको प्रगति कत्रो हुन्थ्यो, अर्को मान्छेले ढाई वर्षमा कत्रो इलम गर्थे, ती सबको क्षतिपूर्ति दिनुपर्छ। निर्दोष रूपमा कसैलाई थुन्न पाइँदैन, कसैलाई थुनेर जेल चलान गर्न पाइँदैन, यो निर्दोष रूपमा एक अर्कालाई दमन गरेर समाज बन्दैन। जनता किन बोल्दैनन् उसो भाइ, जनता बोलेकै छन्, जुन जनता तपाईँसँग थिए आज कहाँ छन्, बोलेकै छन्, बोल्छन्, हेर्नुहोस् न तपाईँ अन्तर, जुन जनता तपाईँसँग थियो यो आन्दोलनमा आज कहाँ छन्, तपाईँ किन बोल्दैन, तपाईँ कुटिरहने तिनका भान्सामा गएर चाहिँ चुटिरहने, तिनलाई चाहिँ जो पखलास थारू आन्दोलनमा आएछ भने गोली ठोकिदिन्छु भनिरहने होइन, अनि आउँछन् जनता, जनता सोझो छन्, इमान्दार छन्, स्पष्ट भनेको छु। अब तपाईँको उम्मेदवारी के का लागि खास चाहिँ के गर्नुहुन्छ, तपाईँ विजय भएपछि जनताले यदि तपाईँलाई विजय बनाए भने कैलाली सेतु नम्बर एकमा के गर्नुहुन्छ? अजीबको प्रश्न सोध्नुभयो, अघि न जनताले जनमत दिन्छन् कि दिँदैनन्, अब अहिले जनताले जितायो भने क्या हुन्छ, जनताले जितायो भने सबभन्दा मुख्य कुरो हो सुदूरपश्चिमको विकास, र सबभन्दा ठुलो हो भूको भौगोलिक सांस्कृतिक पहिचानसहितको सङ्घीयता, सबैभन्दा ठुलो कुरो हो हामीले एक अर्काको संस्कृतिप्रतिको सम्मान, सबैभन्दा ठुलो कुरो हो स्थानीय विकास। तपाईँ सुदूरपश्चिममा अहिले पनि बिजुली बत्ती छैन, मेरो क्षेत्रको चुनाव क्षेत्रमा पहिलाको 3 पर्थ्यो, अहिलेको क्षेत्र नम्बर 1 पर्छ, यताको ग्रामीण बस्तीतिर अझै पनि बिजुली छैन, बाटाघाटा छैनन्। टिकापुर प्रशस्त पर्यटनको सम्भावना बोकेको स्थान हो, टिकापुर पूर्व राजधानी हो, 2036 सालमा नेपालको दोस्रो राजधानी भनेर भनिएको टिकापुर आज चाहिँ जो सानो खुम्चिएको गुलाबमा बसेको छ, यसलाई फुलाउनुपर्छ, पर्यटकीय नगरी बनाउनुपर्छ, यहाँका यहाँको राम्रा उपचार गर्ने लायकका अस्पतालहरू बनाउनुपर्छ, यहाँ राम्रो शैक्षिक नगरीको चाप 500 बिघा तपाईँ छुट्याइएको छ, 500 बिघा हामी त्यो जग्गा अर्कोलाई लैजा भनेर धनगढीमा बुझाउँछौँ, अनि हामी बडा विद्वान ठान्छौँ कि आफूलाई, बुझ्नुभयो कि बुझ्नु भएन, हामीले टिकापुरको 500 बिघा शैक्षिक नगरीका निमित्त धनगढीलाई बुझाइदिने, महेन्द्रनगरलाई बुझाइदिने, यस्तो पनि हुन्छ, त्यो टिकापुरभित्र सदुपयोग गर्नुपर्छ, त्यही जग्गाको भोगचलनबाट राम्रो शिक्षाको शैक्षिक नीतिहरू स्थापना गर्न सक्नुपर्छ, विश्वका थुप्रै विद्यार्थीहरू टिकापुरमा अध्ययन गर्न आउने वातावरण बनाउनुपर्छ, यी सब र युवा स्वरोजगार, युवा राज्यमा युवाहरूको सहभागिता र युवा स्वरोजगार भनेको स्वरोजगार सरकारी रोजगार सबैतिर युवाहरूलाई सहभागी बनाउन सक्नुपर्छ, तब मात्रै हाम्रो स्थान र क्षेत्र सुनिश्चित र सुगर्भित हुन्छ। उम्मेदवारहरू गाउँमा प्रचार अभियानमा छन्, उनीहरू चाहिँ जनता जनताको घर दैलोमा बसेका छन्, तपाईँ बाहिर बसेर चुनावी अभियान चलाइराख्नु भएको छ, सफलता हासिल गर्नुहुन्छ? बडो अचम्मको प्रश्न, र विश्वमा अहिलेसम्म मैले जेसुकै कुराहरू गरेँ एकदम आश्चर्यजनक कुराहरू मात्रै गरेँ, म सुदूरपश्चिमाञ्चलमा सायद मलाई लाग्छ टिकापुर क्षेत्रबाट त पहिलो पटक नै गोर्खा दक्षिण बाहु पाउने मान्छे होला, पहिलो पटक नै राष्ट्रिय प्रतिभा पुरस्कार पाउने मान्छे होला, म चमत्कारै गर्छु। जनताको घर दैलोमा हात जोडेर भोट पाइन्छ, अघि पछि अन्त, अघि पछि काठमाडौँ, अघि पछि पजेरो, अघि पछि देश विदेश, अनि चाहिँ अहिले चाहिँ जनतालाई हात जोड्ने, म त 10 वर्षदेखि
त्यही टिकापुरको माटोमा जन्मे, त्यही टिकापुरको आँगनमा खेले, त्यो वीरेन्द्र विद्या मन्दिरको जग खनेको छु मैले, टिकापुरको पार्कको फुलमा बाल्टिनबाट पानी बोकेर सिँचाइ गरेको छु मैले, टिकापुरको अस्पतालमा दुई दिन भए पनि हामीले बेगारी गरेका छौँ, र म टिकापुरमै सञ्चार माध्यम खोलेर बसेको छु। मेरो क्षमताको कुरा के गर्नुहुन्छ र टिकापुरको आकाशमा हेलिकप्टर कसले उडायो, टिकापुरमा हात्तीका लस्कर ल्याएर फुटबल कसले खेलायो, सम्पूर्ण टिका विकास समितिको संस्थाको जग्गा बेचेर खाइहाले, तर एउटा संस्थापक स्वर्गीय खड्गबहादुर सिंहको शालिक राख्नलाई मरिमरि रोए, ठुलो विद्रोहका बावजुद, ठुलो राजनीतिक विद्रोहका बावजुद टिकापुरको चोकमा खडा गरेँ मैले। क्या गरेँ, जहिले पनि टिकापुरको विकासको लागि लडी खट्ने मान्छे होइन, तपाईँको अगाडि बजगाईजी लम्की र टिकापुरको बाटो भत्किया थियो, त्यो बाटो भत्किँदा असारको महिनामा बोराको बालुवा बोकेर त्यो बाटो बनाउने मान्छे म होइन, अस्ति टिकापुर खकरोलाको बाटो बन्दाखेरि मलाई अख्तियारमा मुद्दा हालिदिए, म कैलाशेश्वर सामुदायिक वनको अध्यक्ष थिएँ, मैले माटो नदिएको भए यो बाटो बन्थ्यो, अख्तियारको मुद्दा मैले खेपेँ, अख्तियारको मुद्दा हाल्ने पनि तिनै त्यही मान्छेहरू हुन् अख्तियारमा मुद्दा हाल्ने, अनि अहिले बाटो बनेपछि मैले बनाएँ भन्ने, हामीले बनायौँ टिकापुरको माटोको विकास, टिकापुरको माटोको सुरक्षा र टिकापुरको असली माटोको रङ र रस हामीभित्र बजगाईजी। तपाईँले चुनावी प्रचार अभियानमा जानु पर्दैन, पर्दैन, तपाईँ बाहिर बसे पनि चुनाव जित्न सक्नुहुन्छ, केही पनि पर्दैन, सम्पूर्ण मेरा मतदाताहरूलाई, सम्पूर्ण बुवा आमालाई थाहा छ, सम्पूर्ण काका काकी दाजु भाउजूलाई थाहा छ, यो एकदमै टिकापुरको विकास गर्ने हाम्रो छोरो हो, हाम्रो भतिजो हो, हाम्रो भाइ हो, यो टिकापुरमा नआए पनि हामीले यसलाई यो राज्यबाट निर्दोषित प्रमाणित गर्नका निमित्त, निर्दोष छ भन्नका निमित्त हामीले यसलाई भोट हाल्छौँ, छाप लगाउँछौँ भन्ने तिनको मनमनमा बस्या छ, र मलाई आशा छ, अपेक्षा छ, मैले कति सम्मान गरेका 60 वर्षभन्दा एक दिन पनि कटेका 60 वर्षभन्दा पछाडिका बुवामाहरूलाई मैले निःशुल्क रूपमा महोत्सव हेराएँ, अर्को महोत्सव हेर्दा 50 रुपियाँको टिकट काट्नु पर्थ्यो होइन, मैले जेसुकै गरेँ, सबका लागि समर्पणका लागि गरेँ, त्यस कारणले मलाई थाहा छ म उहाँहरूको मनमा बसेका छु, उहाँहरूको आत्मामा बसेको छु, र उहाँहरूले मलाई चाहिँ नि जो मत दिएर अत्याधिक बहुमतले विजय गराउनुहुन्छ। तपाईँ यसभन्दा पहिला पनि दुईपटक चुनाव लडिसकेका मान्छे हो, दुवैपटक तपाईँ पराजित हुनुभयो, हो तेस्रो पटक पनि पराजित भयो भने तपाईँको राजनीतिक यात्रामा प्रश्न चिन्ह लाग्छ, थाहा छ? अरे बजगाईजी, माओवादीको लहर हुँदा 2064 एक छापे लहर हुँदाखेरि, एमाले र काङ्ग्रेसको 1500 भोट आउँदाखेरि मेरो 1100 भोट आएको, बुझ्नुभयो, स्वतन्त्र उम्मेदवारको हो, राजनीतिक ताना बाना खेलामा परेर म दोस्रो पटक चुनाव हारेँ, तर जनताले मलाई सम्मानित मत दिए, थाहा छ तपाईँलाई, र अहिले भन्नु पर्दैन, र चुनाव हार्दैमा राजनीतिक क्यारियर समाप्त हुँदैन, चुनाव हार्दैमा मैले पहिचानको मुद्दा छोड्ने होइन, चुनाव हार्दैमा मैले मेरा जनताको आवाजलाई बोल्न छोड्दिनँ, म त तिनैको आवाजलाई बुलन्दित गर्छु, मलाई राम्रोसँग थाहा छ, मन्दिर छुन नदिने परम्पराको सुरुवात कसले गर्यो बजगाईजी, र आज वर्षौँसम्म मान्छे कमैया बनेर को बस्यो, र टिकापुरको स्थानीय विकास, टिकापुरको सद्भाव र दाजुभाइ बिचको आपसी मेलका निमित्त म जहिले पनि खटिरहने मान्छे हुँ, उहाँहरूलाई राम्रोसँग थाहा छ, यो एकदम होनहार युवा हो, यसलाई हामीले पक्कै भोट दिएर जिताउँछौँ, भोटको बाक्सा हेर्नुहोला अनि विचार गर्नुहोला। तपाईँलाई चुनाव जित्छु भन्ने पूर्ण विश्वास छ? एकदम हाँसेर चुनाव जित्छु, हाँसेर चुनाव जित्छु। अहिले जनता घर दैलोमा जानुभएको छ, त्यसरी त खुल्ला रूपमा तपाईँ जान पाउनु भएको छैन, तर पनि भेटघाटमा जानुभएको छ, यी तपाईँले पुर्याइदिनु भएको छ मेरो आवाज, तपाईँ आउनुभयो मसँग अन्तर्वार्ता लिँदै हुनुहुन्छ, यी मेरा आवाज हुन्, यी मेरा बोली हुन्, यही बोलीले नै जनताले विश्वास गर्छन् मलाई, यही हो मेरो भोट माग्ने तरिका, यसैबाट मागेँ, मेरो चुनाव चिन्ह पनि भनिदिउँ, तपाईँहरूलाई त थाहा होला नि त, पत्रकारलाई त फैसला गर्न आउँछ, अन्तर्वार्ता लिए पनि मन त छ नि तपाईँसँग, तपाईँले त यो कुराको चिरफार गरेर नै तपाईँ त अपरेसन न गर्दै हुनुहुन्छ, अपरेसन डक्टरले अपरेसन गर्नुको अर्थ बिरामीलाई मार्नु होइन, तपाईँको भनाइमा चाहिँ थारू र पहाडी बिचमा जुन एक प्रकारको खाडल बनाइएको छ त्यो पूर्णलाई रेशम चौधरी आवश्यक छ भने हो? आवश्यक छ, जनतामा त्यो खाडल बनाउनेहरू त तिनै त्यही छन्, स्पष्ट छन्, जनतालाई थाहा छ, उताबाट हामीलाई आरोप लगाउनेहरूको यी मान्छे खराब हुन्, समाजमा दारू खाने पनि यिनै हुन्, समाजमा दारू खाएर बाटो बाटोमा चिल्लाउने पनि यिनै हुन्, समाजमा अर्का घर अर्काका घर तोडफोड गर्ने पनि यिनै हुन् भन्ने कुरा जनताले चिनेका छन्, समाज मिलाउने मान्छेको जनताले चिनेका छन्, देशले चिनेका छ, राज्यले चिनेका छ, राष्ट्रले चिनेका छ बजगाईजी। घटनाक्रमलाई आउँदा टिकापुर घटनालाई फर्केर हेर्दा कतिपय तपाईँले चिरफारमा पनि आफ्ना कुराहरू राखिसक्नु भएको छ, कहीँ आफ्नो पनि गल्ती भयो यहाँनिर चाहिँ अलिक बढी नै भयो भन्ने अहिले पनि लागेको छ मनमा? पटक्कै छैन गल्ती, कहीँ यसो 2.5 वर्ष सपना देखेर पनि मैले गल्ती केलाउन सकेको छैन त बजगाईजी, मेरो गल्ती कहाँ छ,
म त्यही रेशम चौधरी हुँ जो टिकापुरको आमसभामा उपेन्द्र यादव, राजेन्द्र महतो, अमरेश कुमार सिंह बसिरहँदा त्यो मञ्चमा मैले चाहिँ जो उपेन्द्र यादव र राजेन्द्र महतोलाई गाली गरेँ।